म राज लैछिल तपाईहरु हाम्रो टिकटक पेज फेसबुक अनि इन्स्टाग्राम हेर्नुहुने सम्पूर्णमा आज मैले एउटा मात्रै गाडी भन्दा पनि हामीसँग भएका सबै गाडीहरु तपाईलाई 1 बाइ 1 देखाउन गइरहेको छु। हामीकोमा तपाईलाई थाहा छँदैछ 50% फाइनान्स सुविधा तपाईसँग भएको कुनै पनि गाडीसँग साट्ने अनि क्याशमा पनि किन्न सकिने र मलाई के आशा छ भने हामीलाई यति धेरै माया गर्नु भएको छ आगामी दिनमा पनि यो भन्दा बढी माया गर्नु हुने नै छ र तपाईले किन्नु भएको गाडी 100% बाइ ब्याक ग्यारेन्टीको साथमा तपाईलाई हामी धेरै पठाउँछौं यहाँलाई थाहा छँदैछ। जस्तो लाग्यो पनि खेलौना जस्तो होइन एकदमै रियल कार चार जना मजाले बसेर हिँड्न मिल्ने सिटी स्मल जसुकै बाटोलाई पनि आरामदायी यात्रा गर्न सकिने 100 किलोमिटर डिस्टेन्समा तपाई पर डे घुम्नुहुन्छ भने तपाईको लागि अति नै उपयुक्त एकचोटीको फुल चार्जमा 120 प्लस रेन्ज दिने 17000 किलोमिटर मात्र रन 2017 मा बनेको जियाङ सिटी स्पिड मिनी कार अब तपाईले पाउनुहुन्छ मात्र मूल्य 9 लाख सुरुमा 18,60,000 पर्ने यो ईभी जम्मा 1 रुपैयाँमा 1 किलोमिटर मजाले घुम्न सक्नुहुने सिटीको लागि अति नै उपयुक्त वाला थाहा पाइहाल्नु। अर्को हामीसँग छ नेक्स्ट गाडी 2020 मा बनेको किया सेल्टोस SCX DSL भन्ने बित्तिकै यसमा डिजेल 1500 सीसी को टर्बो इन्जिन हो भने इलेक्ट्रिक एडजस्टेबल सिट सनरूफ पुश स्टार्ट बटन 18 इन्चको अलो व्हील एयरब्याग्स अनि क्रुज कन्ट्रोल देखि सम्पूर्ण कुराले लोडेड। अब तपाईले पाउनुहुन्छ मात्र मूल्य चाहिँ 46 लाख 33,000 किलोमिटर मात्र रन सिंगल ओनरशिप। अब अर्को गाडी चाहिँ हामीसँग हेर्नुस् त नेपाली मार्केटमा अति नै लोकप्रिय 2018 मा बनेको i20 एक्टिभ S सिंगल ओनरशिप एक्सटेन्ड रूपमा फ्री विथ 100% ग्यारेन्टी 28,000 किलोमिटर मात्र रन टोटली कम्प्युटर रेकर्ड कंपनी हिस्ट्री दुईटा एयरब्याग्स पावर स्टीयरिङ पावर विन्डो 16 इन्चको अल व्हील देखि सम्पूर्ण कुराले लोडेड 190 mm को ग्राउन्ड क्लियरेन्स। अब तपाईले पाउनुहुन्छ मात्र मूल्य 30,50,000। किया सेल्टोस STK प्लस 2019 मा बनेको पुश स्टार्ट अल व्हील एयरब्याग्स देखि सम्पूर्ण कुराले लोडेड। अब तपाईले पाउनुहुन्छ मात्र मूल्य चाहिँ 37 लाख जम्मा 37 लाखमा यति मजाको एउटा कम्प्लिट SUV 18 मा बनेको किया होइन नि यो के हो थाहा छ होन्डाईको पनि क्रेटा नेपाली मार्केटमा अति नै पपुलर SXO भन्ने बित्तिकै माथि सनरूफ ड्युल टोन इलेक्ट्रिक एडजस्टेबल सिट पुश स्टार्ट बटन अलो व्हील अटोमेटिक मोबाइल चार्जर देखि सम्पूर्ण कुराले लोडेड। अब तपाईले पाउँनुहुन्छ मात्र मूल्य चाहिँ 46 लाख 18 इन्चको अलो व्हील 6 वटा एयरब्याग्स 1600 सीसी को पेट्रोल इन्जिन। त्यसैगरी अर्को गाडी छ हामीसँग हेर्नुस् त 20 मा बनेको STX जसमा दुईटा एयरब्याग्स पावर स्टीयरिङ पावर विन्डो भेन्टिलेटर सिट देखि सम्पूर्ण कुराले लोडेड। अब तपाईले पाउनुहुन्छ मात्र मूल्य चाहिँ 45 लाख सुन्नुभयो जम्मा 31,000 मात्र रन। मार्केटमा अति नै चलेको गाडी तपाईलाई थाहा छ होन्डाई त्यसमा पनि देखिसक्नु भएको छ क्रेटा 2021 को ई लोडेड यसमा चाहिँ 1500 सीसी को टर्बो डिजेल इन्जिन 1 लिटरले 15 भन्दा बढी माइलेजले पनि सिटीमा मजाले दिने बाहिर आउट अफ भ्याली या हाइवेमा 20 देखि 25 सम्म क्लेम गर्न मिल्ने दुईटा एयरब्याग्स पावर स्टीयरिङ पावर विन्डो एसी देखि सम्पूर्ण कुराले लोडेड। अब तपाईले पाउनुहुन्छ मात्र मूल्य चाहिँ 44 लाख हेर्नुस् त यति मजाको नयाँ सेपको गाडी मात्र 44 लाख। अर्को गाडी छ हामीसँग 2019 को होन्डाई त्यो पनि अति नै नाम चलेको नेपाली मार्केटमा अति नै रिसेल भ्यालु भएको सनरूफ देखि सबै कुरा लोडेड। अब तपाईले पाउनुहुन्छ मात्र मूल्य चाहिँ 34,50,000 अलो व्हील एयरब्याग्स टच स्क्रिन ब्याक क्यामेरा देखि सम्पूर्ण लोडेड। अर्को भनेको प्रोजेक्टर हेडल्याम्प पनि अर्को सिट एडजस्टेबल पनि गर्न मिल्ने है। अब तपाईले मूल्य सुनिसक्नु भएको छ भने सम्पूर्ण गाडीहरुमा चाहिँ 50% देखि 60% सम्म फाइनान्स फेसिलिटी यदि तपाईको डकुमेन्टेसन मिलेको कन्डिसनमा। अर्को हेर्नुस् त हामीसँग यहाँ एकदमै राम्रो रेड कलरमा यति मिठो छ कि गाडी जम्मा 28,000 मात्र रन 2018 मा बनेको आजसम्म कहीँ कतै सिंगल स्क्रैच पनि नरहेको कम्पनी कलर टायर चाहिँ भर्खरै ब्रान्ड न्यू फेरेको छ सुनिसक्नु भएको छ जम्मा 28,000 मात्रै गुडेको बकेट फिटिङ सिट टच स्क्रिन ब्याक क्यामेरा सम्पूर्ण कुराले कम्पनी फिटेड पुश स्टार्ट पनि 1400 सीसी को पेट्रोल अनि अटोमेटिक ट्रान्समिसनमा तपाईले पाउनुहुन्छ मात्र मूल्य चाहिँ 56 लाख सुन्नुभयो नि 56 लाख मात्र 1 करोड 20 लाख गाडी अब कति त आधी मूल्यमा। अर्को गाडी छ हामीसँग 2016 कै रातो कलरमा तर एकदमै राम्रो गाडी 70,000 मात्र रन सिंगल ओनरशिप अलो व्हील एयरब्याग्स पावर स्टीयरिङ पावर विन्डो देखि सम्पूर्ण कुराले लोडेड।
अब तपाईँले पाउनुहुन्छ मात्र मूल्य चाहिँ 35 लाख। त्यसमा पनि 50% सम्म फाइनान्स फेसिलिटी त तपाईँलाई थाहा छँदै नै छ। अर्को गाडी छ हामीसँग Hyundaiको आयोनिक सेडान लभरको लागि अति नै पर्फेक्ट एउटा फ्यामिली एसयुभी होइन नि, सेडान कार। सनरुफदेखि लिएर 6वटा एयरब्यागदेखि लिएर पावर स्टियरिङ, पावर विन्डो, क्रुज कन्ट्रोलदेखि सम्पूर्ण कुरा लोडेड। 38.3 किलोवाटको ब्याट्री, 79 किलोवाटको मोटर, 61 को फुल चार्जमा 250 भन्दा बढी माइलेज आरामसँग नाचेर दिने यो गाडी अब तपाईँले पाउनुहुन्छ मात्र मूल्य चाहिँ 28 लाख। सुन्नुभयो? अर्को गाडी छ हामीसँग निसानको म्याग्नाइट 2021 मा बनेको टर्बो, 50,000 मात्र ओडोमिटर रन, सिंगल ओनरशिप। अब तपाईँले पाउनुहुन्छ यो गाडी पनि जम्मा 28 लाख। बुझ्नुभयो? 28 लाखमा यति मजाको गाडी जसमा अलविल एयरब्याग्सदेखि सम्पूर्ण कुराले कम्पनी फिटेड र लोडेड। अर्को गाडी छ हामीसँग टियागो इभी लभरहरूको लागि अति नै पर्फेक्ट गाडी, जुन 2023 मा बनेको सिंगल ओनरशिप। यसमा चाहिँ 25 किलोवाटको ब्याट्री, 49 किलोवाटको मोटर, 61 को फुल चार्जमा 200 मजाले नाचेर दिने सिटी ड्राइभको लागि अति नै पर्फेक्ट फ्यामिली के हो ह्याचब्याक। अब तपाईँले पाउनुहुन्छ मात्र मूल्य चाहिँ 23 मोडलको गाडी जम्मा 23 लाखमा। अर्को गाडी छ हामीसँग 2020 मोडलको टाटा नेक्सन एक्सएम भन्ने बित्तिकै 2टा एयरब्याग्स, पावर स्टियरिङ, पावर विन्डो, एसी छ भने आफ्टर मार्केट टच स्क्रिन इन्क्लुड गरिसकेको छ भने यो गाडी चाहिँ सिंगल ओनरशिपमा छ। 47,000 मात्र रन। अब तपाईँले पाउनुहुन्छ मात्र मूल्य चाहिँ 26 लाख। अझ सस्तो बजेटमा गाडी हेरिदिनुहोस् नि, तपाईँको लागि हेर्नुहोस् त अझै राम्रो छ। यो चाहिँ अमेरिकन कम्पनी सेभरेट स्पार्क 2009 मा बनेको गाडी जम्मा 7 लाखमा, 1000 सीसी, पावर स्टियरिङ, पावर विन्डो, एसी सम्पूर्ण कुराले लोडेड। तपाईँको सानो फ्यामिली छ र भर्खरै मात्र गाडी सिक्नु भएको छ, तपाईँलाई अति नै उपयुक्त पर्फेक्ट फ्यामिली ह्याचब्याक पाउनुहुने मूल्य भनेको सुन्नु भएको छ जम्मा कति त सुन्नुभयो? 7 लाख। 7 लाखमा 2009 मोडलको 1000 सीसीको गाडी। अब अर्को गाडी छ तपाईँलाई नेपाली मार्केटमा अति नै लोकप्रिय अनि नाम चलेको, जुन 2020 मा होइन नि 2011 मा बनेको। यसमा एयरब्याग चाहिँ हुँदैन भने अरू सबै कुरा हुन्छ। के हुन्छ भने 1000 सीसी को पेट्रोल इन्जिन एउटा कुरा, 181 mm को ग्राउन्ड क्लियरेन्स, पावर स्टियरिङ, पावर विन्डो, 5th स्पिड म्यानुअल ट्रान्समिसन, सानोमा पनि सानो फुल फ्यामिली कार। अब तपाईँले पाउनुहुन्छ मात्र मूल्य मोडल बराबर 11 मोडलको गाडी 11 लाखमै। अर्को गाडी हेर्नुहोस् त, अघि मैले देखाएको थिएँ आयोनिक, मसँग 2वटा आयोनिक छ, तपाईँले छानी लान सक्नुहुन्छ। अहिले चाहिँ तपाईँ एकदम गुड चान्स छ। यो पनि गाडी जम्मा 2019 मा बनेको, 38.3 किलोवाटको ब्याट्री, 79 किलोवाटको मोटर, 61 को फुल चार्जमा 250 भन्दा माथि मजाले रेन्ज दिने, अहिलेसम्म 98% ब्याट्री हेल्थ भएको। अब तपाईँले पाउने मूल्य सुनिसक्नु भएको छ 26-27 लाख भनेको छु मैले, मिलाएर दिइहाल्छु। आउनुहोस् न, आखिर तपाईँहरूकै गाडी हो। अझ पछाडि पनि हेरौँ है त, आउनुहोस्। यहाँ छ एउटा गाडी तपाईँको ए स्टार 2012 मा बनेको जेरेक्सआई 1200 सीसी होइन नि, यो 1000 सीसी। ए स्टार भन्ने बित्तिकै यसमा के छ थाहा छ मलाई? 2टा एयरब्याग्स, 4वटा अलविल, पावर स्टियरिङ, पावर विन्डोदेखि सम्पूर्ण कुराले लोडेड। अब तपाईँले पाउने मूल्य चाहिँ जम्मा कति भन्नु होला भने जम्मा 12 मोडलको गाडी 13 लाख मात्रै, त्यो पनि फुल अप्सनमा। अर्को हेर्नुहोस् त, फेरि एकदमै बादशाह गाडी, नेपाली मार्केटमा मात्रै नभइकन विश्वमा नै सेकेन्ड लार्जेस्ट कार सेलर कम्पनी होन्डा। सुनिसक्नु भएको छ यहाँले, नाम एकदम फेमस नाम हो। अब तपाईँले यो गाडी चाहिँ पाउनुहुन्छ 2018 मोडलमा बनेको 1500 सीसी को टर्बो डिजल इन्जिन, मात्र मूल्य चाहिँ 32 लाख। 18 मा बनेको गाडी 32 लाख, 58,000 मात्र रन, सिंगल ओनरशिप, एक्सिडेन्ट पूर्णरूपमा फ्री विथ 100% ग्यारेन्टी। अति नै चलेको ब्रान्ड तपाईँलाई थाहा छ त के भन्दा होन्डाईको पनि अझै सबभन्दा बढी चलेको ब्रान्ड सेन्ट्रो, त्योभन्दा माथि i10। यो चाहिँ 2009 मा बनेको 1200 सीसी को i10। अब तपाईँले पाउनुहुन्छ मात्र मूल्य चाहिँ 13 लाख। 0 स्क्रैच, लाइक ब्रान्ड न्यू कन्डिसनमा, एकदमै रिसेल भ्यालु भएको, भोलि बेच्दा पनि थोरै मात्रै घटेर तुरन्त बेच्न मिल्ने यो गाडी तपाईँले आफ्नो मनलाई सुनिसक्नु जम्मा 13 लाख रुपियाँ भयो। त्यसै अर्को गाडी छ हामीसँग 2013 मा बनेको i20 एक्टिभ आइजेन। यसमा चाहिँ पुश स्टार्ट बटन, अलो व्हील, एयरब्याग्सदेखि सम्पूर्ण कुराले लोडेड। अब तपाईँले पाउने मूल्य भने मात्र 19 लाख रुपियाँ। 2013 मोडलको i20 आइजेन भन्ने बित्तिकै सुनिसक्नु भएको छ, पुश स्टार्टदेखि सबै कुरा लोडेड,
1200 सीसी पेट्रोल इन्जिन सिंगल ओनरसिप 70,000 चान्चु मात्रै रन मूल्य सुनिसक्नुभएको छ जम्मा कति त 19 लाख त्यसमा पनि 50% सम्म फाइनान्स फेसिलिटी अझै आउनुहोस् अरू पनि गाडी देखाउँछु म हजुरलाई यो पनि एकदमै राम्रो छ तपाईको चाहिँ ब्ल्याक एडिक्सनमा 2023 मोडलको डार्क ब्ल्याक एडिक्सन डार्क थाहा पाइहाल्नुभयो माथि सनरुफ पावर स्टियरिङ पावर विन्डो एसी देखि सम्पूर्ण कुरा लोडेड यसको सबभन्दा राम्रो पछि भनेको चाहिँ यो ईभी गाडीमा पनि एक्स्ट्रा टायर जुन पछाडिपट्टि यसमा मात्रै हुन्छ अरू कुनैमा हुँदैन एक्स्ट्रा टायर अनि 209 mm को ग्राउन्ड क्लियरेन्स नेपाली मार्केटमा सबभन्दा बढी सर्भिस नेटवर्क भएको एउटै मात्र संस्था जुन टाटा मोटर्सले लिएर आएको नेक्सन ईभी एकचोटिको फुल चार्जमा 200+ रेन्ज मजाले दिने 30.2 किलोवाटको ब्याट्री 79 किलोवाटको मोटर कम्पनी क्लेम 8 वर्ष भने मोटर तथा ब्याट्री 1,60,000 किलोमिटर घुर्दासम्म केही भयो भने बनाइदिने अब हेर्नुहोस् त अर्को पनि हामीसँग ईभी गाडी छ जुन चाहिँ सेरेस ईभी हो यो चाहिँ एकदमै लग्जरी गाडी हो जुन 200 mm को ग्राउन्ड क्लियरेन्स 21 इन्चको अलो व्हील 10वटा एयरब्याग्स पावर स्टियरिङ पावर विन्डो टच स्क्रिन ब्याक क्यामेरादेखि सम्पूर्ण कुराले लोडेड एकदम कम्प्लिट प्योर एसयुभी 52.7 किलोवाटको ब्याट्री 79 किलोवाटको मोटर भन्ने बित्तिकै एकचोटिको फुल चार्जमा 390 देखि 400 सम्म मजाले रेन्ज दिने पर्फेक्ट फ्यामिली एसयुभी माथि पानोरामिक सनरुफदेखि सम्पूर्ण कुरा लोडेड अब तपाईले पाउनुहुन्छ मात्र मूल्य चाहिँ 34 लाख 2023 मा बनेको सुन्नुभयो 23 मा बनेको गाडी त्यो पनि जम्मा 34 लाखमा अर्को गाडी छ हामीसँग 2022 मा बनेको नेक्सन ईभी प्राइम भन्ने बित्तिकै माथि सनरुफ पावर स्टियरिङ पावर हुनेदेखि सम्पूर्ण कुरा लोडेड अनि अर्को भनेको तपाईँको चाहिँ यसमा राम्रो पछि भनेको एकदमै राम्रो ग्राउन्ड क्लियरेन्स सुनिसक्नु भएको छ नेपाली मार्केटमा अति नै बढी सर्भिस नेटवर्क भएको 200+ रेन्ज दिने 30.2 किलोवाटको ब्याट्री 79 किलोवाटको मोटर कम्पनी क्लेम 8 इयर्स भने तपाईले अब पाउँदैनुहुन्छ मात्र मूल्य चाहिँ 30 लाख रुपैयाँ सुन्नुभयो 30 लाखमा 2022 मा बनेको 44-45 लाखको गाडी पाएपछि अरू कुरै भएन थाहा पाउनु पनि असली 18 जेलसम्म मेरो भिडियो हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद मलाई आशा छ यहाँहरूलाई मन परेको गाडी छानी अब छान्ने पालो तपाईँको नै राजोटा सेन्टर बल्खु कलङ्की भन्ने बित्तिकै कलङ्की र सानेपाको बिचमा बल्खु भन्ने ठाउँमा छ भने यतापट्टि हाम्रो बनारस कलेज र यतापट्टि चाहिँ पुरानो एमआलए पार्टी कार्यालय मेन बाटोकै साइडमा हाम्रो अफिस यहाँको सेवामा बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म शनिबार तथा अनि बिदाका दिनमा पनि खुल्ला हुने हुँदा तपाईको कुनै पनि फ्री टाइममा हजुर आफूलाई मन परेको गाडी हेर्न आउन सक्नुहुनेछ अझ एउटा कुरा भनेको तपाईले गाडी हेर्दै गर्दा हामीसँग भएको गाडी किन्ने साट्ने फाइनान्स गर्ने मात्रै नभइकन तपाईसँग भएको कुनै पनि गाडी हामीलाई क्याशमा मात्र पनि बेच्न सक्नुहुने